नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरू यहाँहरूमाझ लिएर आउने गर्छौँ। दर्शकबिन, असार महिना हामीले मानु रोपेर मुरी उब्जाउने समय हो यो। धान नेपाली कृषि क्षेत्रको प्रमुख बाली र आर्थिक क्षेत्रको एउटा आधार स्तम्भ पनि मान्ने गरिन्छ। वास्तवमा धान रोपाई अहिले विभिन्न देशका विभिन्न क्षेत्रमा सुरु भइसकेको छ। हामीले धान रोप्ने तरिका र नेपाली अर्थतन्त्रमा यसले धानले पुर्याउने योगदान र सँगसँगै नेपालीहरूको प्रमुख खाद्यवस्तुको रूपमा चिनिने धानको हामीले खेती गर्ने तरिका कस्तो छ र पछिल्लो समयमा भइरहेका गतिविधि र धान उत्पादनको स्थितिका बारेमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ धान बाली विशेषज्ञ भोलामान सिंह बस्नेत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै, तपाईँलाई? ठिकै छु सर। यो असार महिना त विशेष गरी कृषकहरूको महिना, त्यसमा पनि हामीले मुरी उब्जाउने समय पनि हो यो, होइन? अहिले पछिल्लो समयमा हाम्रो धान रोपाईको अवस्थामा अलिकति परिवर्तन हुँदै आएको हो कि कसरी विश्लेषण गर्न सकिन्छ यो बेलामा? जस्तै नवीन के छ भने यसपालि जस्तै गत वर्ष चाहिँ नि साधारणतः हामी के भन्छौँ भने यो जुन 10 देखि वर्षा सुरु हुन्छ भन्ने छ। 2 दिन अगाडि नै भएको थियो गत वर्ष चाहिँ वर्षा। यसपालि चाहिँ 10 दिन ढिलो भएको छ। त्यस हुनाले अनि के हुन्छ भने अब यो वर्षा ढिलो हुँदाखेरि धान रोपाई ढिलो पनि हुने, अनि पहाडतिर त विशेष गरेर अलि ढिलो भयो भने फेरि त्यो बाला झुल्नलाई अलि चिसोले समात्या पनि हुन्छ। अब तराईतिर हो भने त अहिले रोप्ने, अझ अहिलेसम्म नि ब्याड राख्न पनि सक्छौँ। त्यस हुनाले धान र यो वर्षासम्म चाहिँ नि एकदम घनिष्ठ सम्बन्ध छ। अनि अहिले चाहिँ के भने हुन्छ भने नेपाललाई मात्रै कुरा गर्छौँ कि हामी। वर्षा राम्रो भयो भने धान राम्रो भयो, वर्षा राम्रो भएन भने धान राम्रो भएन भने तपाईँहरू जस्तो विज्ञको के काम भनेर पनि कहिले कहिले क्वेसन उठाइदिन्छ। यो वर्षा त यो नेपालमा मात्र है, संसारको 113 देशमा धान खेती हुन्छ, सबैमा लागु हुने सूत्र हो यो त। वर्षा चाहिँ नि एकदम नराम्रो, धान धेरै फल्यो भने त कहीँ पनि सुनिँदैन भन्ने गर्छौँ। तर सर, जस्तो अब हामी कहाँ चाहिँ आकाशे पानीमा भर पर्नुपर्ने सिँचाइ सुविधा नभएको कारणले गर्दाखेरि हामीले चाहे जति धान उत्पादन गर्न सक्दैनौँ। यसमा चाहिँ अरू पनि फ्याक्टरले असर गर्ला, जस्तो अब मलका कुराहरू आउलान्, उन्नत बिउका कुराहरू आउलान्, होइन? त्यही पनि पानी नपरेपछि स्वतः धान उब्जनीमा कम हुन्छ। यो अन्तर्राष्ट्रिय स्तरमै हो यहाँले भनिरहँदाखेरि। धान तर सिँचाइ पुगेका ठाउँहरूमा त फेरि राम्रो फलेको पनि त छ नि, होइन? होइन, जस्तै के छ तपाईँले भन्नुभयो जस्तै भने हाम्रो चाहिँ भनौँ न अब 25-30% क्षेत्रफलमा मात्रै सिँचित पनि 12 महिना वर्षभरि सिँचित हुने क्षेत्र छन्। अब अरू देशमा चाहिँ धेरै अब 80-90% सिँचित क्षेत्र हुने, वर्षैभरि पनि हुनेछन् भने अब त्यहाँ चाहिँ नि अझ अलिक त्यति असर गरे हुँदैन। तर पानी भने एउटा अमृत जस्तो भन्छु कि धानलाई। तपाईँको त्यो आकाशको पानी र त्यो हामीले अरू स्रोतबाट दिने पानीको असर नि फरक हुने। आकाशको पानी चाहिँ नि एकदम राम्रो हुन्छ धानको लागि, युनिफर्मले एकै किसिमले सबैतिर पर्या हुन्छ। त्यसमा वर्षाले चाहिँ नि ठुलो भूमिका चाहिँ खेल्छ संसारभरि नै। पछिल्लो समयमा चाहिँ हाम्रो रेसियो एकदमै घटेको छ। वास्तवमा हामी कहाँ उत्पादन हुने भूमि कम भएर हो, अथवा जनशक्ति कम भएर हो, अथवा हामीले उन्नत प्रविधि प्रयोग गर्न सकेनौँ? खासमा यो रेसियो वर्षेनी घट्दै जानुको कारण चाहिँ अब तपाईँले भने जस्तो वास्तवमा वर्षेनी घट्दै जाने भन्ने छैन कि। फेरि जस्तै कहिले बढी कहिले घटी, बढी घटी यो भइरहन्छ। अनि जस्तै मैले अब तपाईँले 33-34 उताति तथ्याङ्क, अहिले सबभन्दा पछिको तथ्याङ्क हेऱ्यो भने आर्थिक वर्ष 75-76 को तथ्याङ्क हेऱ्यौँ भने हामीले भने यही हो तथ्याङ्क। अब वर्ष आर्थिक वर्ष यो वर्ष तपाईँको 56,10,000 मेट्रिक टन धान उत्पादन भनेको म्याक्सिमम सबभन्दा हाइएस्ट रिकर्ड हो। 75-76 को उत्पादकत्व पनि सबभन्दा धेरै 3.8 टन प्रति हेक्टर छ यो वर्ष तपाईँको गत वर्ष। अब फेरि विडम्बना के हुन्छ भने तपाईँको हामीलाई खाद्यान्न कति चाहिन्छ, फलाउँछौँ कति, र त्यसको वासला ब्यालेन्स कति हुन्छ भन्ने कुरा आउँछ कि तपाईँ। अनि खाद्यान्नमा चाहिँ 6वटा बालीलाई लिन्छन्। धान, मकै, गहुँ, कोदो, जौ, फापरलाई लिन्छन्। अनि त्यो 6वटा मध्ये नि धान 50% भन्दा बढी दिन त धानको हुन्छ टोटल खाद्यान्नमा। अनि हामीले यसो मैले समस्या यो तथ्याङ्क पनि म हेर्ने गर्छु। हामीले विगत 14 वर्षको तथ्याङ्क हेऱ्यौँ भने
9 वर्ष चाहिँ नि हामीलाई खाद्यान्न पुगेको छ, 5 वर्ष पुगेको छैन। तर अब पुगेको बेलामा पनि अनि अहिले पनि सबभन्दा धेरै फल्यो भन्यौँ। तर यसो हेऱ्यो भने तथापि फेरि प्रत्येक महिना अहिले चामलको आयात बढ्या 2 अर्ब भन्दा बढीको आयात भइरहेछ हेर्नुहोस्। किन के हो भने त्यो प्रश्न त्यो आउँछ। एकखेर त म पनि एउटा जापानीसँग सँगै गएको थिएँ, उसले पनि त्यही भन्यो, ल तिमीहरूको तथ्याङ्क सरकारी तथ्याङ्कले त प्लस देखाइरहेछ खाद्यान्न, यो फेरि किन आयात भइरहेछ भन्दाखेरि अनि मैले त्यहाँ कृषि मन्त्रालय गएर आधिकारिक व्यक्तिसँग बुझ्दै के उपाय भने तपाईँको अझ यो चाहिँ नि अलि भन्नु 4-5 वर्ष अगाडि नै के गरेर हिसाब गरिरहेछ भने एकजनालाई प्रति वर्ष 191 किलो खाद्यान्न चाहिन्छ भन्ने हिसाब गर्न छ। 191 कसरी पुर्याउने भन्यो भने 80 किलो चामलबाट हेर्नुहोस्, 45 किलो मकैबाट, 45 किलो गहुँबाट अरे भनेको 180 हो, बाँकी 11 किलो हो 191 पुर्याउने। खाना चाहिँ 191 किलो भयो, तर यी सबै खाद्य वस्तुहरू चाहिँ नै समावेश हुनु पर्यो त्यसमा। जोडिन्छ। अनि 180 धान मकै गहुँ जोड्ने, 11 चाहिँ नि कोदो फापर जौबाट पुर्याउने भन्ने रहेछ। अनि त्यो इस्टिमेट चाहिँ नि त्यसरी गर्ने। माग त एकदम धेरै छ। फेरि अझ अहिले चाहिँ नि मैले के पाएको छु भने 138 किलो चामल चाहिन्छ भन्ने रहेछ प्रत्येक वर्ष। पहिला 90 भन्थे, अहिले 138 भनेको छ। त्यो 138 भन्दाखेरि अझ बढी माग छ भने फेरि हाम्रो त के एउटा नेपालीहरूको उ छ भने भातै चाहियो खाना। अब जस्तै कर्णालीमा जहिले नि भोकमरी भन्छन्, हामी त्यति राम्रो कोदो कागुनोहरू फापरहरू छन् होइन, पोषक त त्यसै राम्रो, तर उहाँहरूलाई त भातै चाहियो, चामलै चाहियो। 3-4 दिन हिँडेर 5 किलो चामल नि पाइएन भन्ने आदि इत्यादि कुरा सुनिरहन्छ। त्यस हुनाले अब म धानको विज्ञ भए पनि धान चामल मात्रै खानुपर्छ भन्ने मान्छे होइन, हुन होइन। स्वास्थ्यको हिसाबले चामलको साथै यो कागुनो फापर जौ भन्ने त एकदम कोदो नै भनौँ पोषक तत्त्व बढी भएका खाद्यान्नहरू हुन्। त्यस हुनाले हामीले फुड ह्याबिट जुन भन्छ नि खाने बानी बेहोरा पनि अलिकति चेन्ज परिवर्तन गऱ्यौँ भने खाद्य सुरक्षालाई टेवा पुग्छ भन्छु। तर जो पनि मान्छे, तर हामी त भातै बानी लागेको, अब यसमा त अल्टरनेट कसले खोजिरहन्छ होला र? भातै बिहान चाहियो बेलुका चाहियो, त्यो हिसाबले पनि हामी कहाँ सम्भव नभएको हो त। त्यसै हामीलाई त्यही कारणले गर्दाखेरि हामीले चामल आयात गर्नुपर्ने स्थिति हो त यो। होइन, एउटा कारण त्यो पनि, कारणहरू त धेरै छन् तपाईँको होइन। फुड ह्याबिट चेन्ज गऱ्यो भने त्यो खाद्य सुरक्षालाई टेवा पुग्छ भन्छु म। अब सबैको मागै त्यो चामल धेरै भएको हुनाले अनि यो आयात सबभन्दा धेरै फल्यो भने पनि फेरि मागिरहेछौँ। अनि म कहिले कहिले के भन्छु भने तपाईँको अनि त्यो आयात गर्ने चामल पनि करिब 90% भन्दा बढी भारतबाट आउने हो हेर्नुहोस् है। अनि एउटा यस्तो अवस्था आएको थियो तपाईँको आजभन्दा भनौँ न सन् 2007-08 अहिले 19 भयो, 10-11 वर्ष अगाडि विश्व खाद्य सङ्कट आएको थियो। अनि त्यो बेलामा तपाईँको भारतले के गरिदियो भन्नुहुन्छ भने चामल पनि एउटा फेरि बासमती मसिनो भन्छौँ, अर्को नन बासमती भन्छौँ मोटो है। अनि सर्वसाधारणले खाने त त्यो मोटो हो। अनि भारतले त्यो खाद्य सङ्कट भएलाई के गरिदियो भने त्यो नन बासमती मोटो धान चामल निर्यात गर्नै प्रतिबन्ध लगाइदियो, कुनै पनि देशमा जान नदिने। अनि त्यो बेलादेखि म इस्यु के उठाउँथेँ भने अब भारतबाट नै हामी आयात गर्न नसक्ने, देश आफै पनि खाद्यान्नमा आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग पैसा पकेटमा मनी पैसा भए पनि त्यो चामल किन्न नसक्ने अवस्था आउँछ भने जुन आयो हेर्नुहोस्। अब कहिले नाकाबन्दी भनेर पनि अब हामी समस्या पर्यो। अनि के हामी बाँच्नको लागि नै अरूको देश भर पर्ने भन्छु कि मुख ताक्ने भने। अनि त्यस बेलादेखि म के हुन्छ हामीले त आफ्नो देशमा नै खाद्य सुरक्षित गर्न पर्यो, आत्मनिर्भर गर्न पर्यो। हामी जस्तो विज्ञले धेरै कुरोहरू दिन सक्छौँ भन्छु। अघि तपाईँले नि कुरा गर्नु, किसानलाई सारा जहाँ गयो सोध्यो भने के भन्छन् भने ल भन्नुहोस् तपाईँहरूको के समस्या भन्यो भने सिँचाइ छैन भन्छु नि होइन। अनि मल पाइएन, बेला गुणस्तरीय बिउ पाइएन भन्नुहुन्छ। अनि सिँचाइ, जनशक्तिको पनि कुरा होला, जनशक्ति, यो 3-4वटा कुरा आउँछ। अनि किसानले कहिले पनि विज्ञ छैन भनेर भने पाइँदैन, विज्ञ खोज्या हुँदैन। हामी कहाँ त्यो परम्परागत प्रणालीमै खेती गर्ने चलन भएर पनि होला विज्ञहरूको आवश्यक नठानिएको होइन। तर पछिल्लो समयमा त धेरै विज्ञहरूको इन्भल्भमेन्ट पनि पाइन्छ नि फेरि होइन र? विज्ञ पनि छ। अनि म चाहिँ कहिले उदाहरण दिएर कुरा गर्छु, अनि अलिक टाइम लाग्ने बानी किसानले चाहिँ तपाईँले भने ठ्याक्क बुझ्छु भन्छन् कि
मेरो बाजेले घिउ खाथे मेरो हात सुङसुङ भने हुन्छ नि एउटा कुरो। अब त्यो मात्रै भएर हामीले नि यस्तो काम गर्न पर्यो, हाम्रो नाति नातिनाले नि हाम्रो हात सुङसुङ भने जस्तो त्यो भन्न पर्यो भन्छु। अनि विज्ञ भने राम्रो कुरा अहिले तपाईँले पनि उठान गर्नुभयो। म चाहिँ जहाँ पनि एउटा इस्यु के उठाउँछु भने विज्ञको सहयोग लिनु पर्यो भन्छु के तपाईँको। अनि विज्ञ भनेपछि म साधारण परिभाषा दिन्छु। फेरि विज्ञ अब नार्कमा जानुहोस्, कृषि विभागमा जानुहोस्, जस्तै विज्ञ वैज्ञानिक, वरिष्ठ वैज्ञानिक, प्राविधिकहरू भन्ने हुनुहुन्छ। तर म त विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गरे हुनु पर्यो। त्यसलाई धान उत्पादन छ कि गहुँ, माछा, होइन मकै, पढेर उहाँले सफलतापूर्वक कार्यक्रम गरेर आउनु पर्यो, त्यसलाई विज्ञ भन्छु। त्यस्ता धेरै कम छन्। फेरि त्यो त हाम्रो अब किसानहरूको पहुँचमा विज्ञहरू नपुग्ने अथवा उनीहरूले अफोर्ड गर्न नसक्ने पो हो कि विज्ञहरूलाई? होइन, जस्तै अब तपाईँको सङ्ख्या पनि धेरै कम छ होइन। अनुसन्धान त प्रविधि विकास गर्ने भन्ने छ, अनि त्यसलाई कृषि विभाग प्रसार मार्फत किसानका लाने भन्ने छ। अब अहिले त फेरि त्यो संरचना पनि परिवर्तन भएको छ तपाईँको, त्यसले गर्दा किसानसँग डाइरेक्ट टच हुनलाई चाहिँ अलिक गाह्रो भइरहेको। अनि त अहिले कृषि ज्ञान केन्द्र, पहिला जिल्ला कृषि विकास कार्यालय भन्ने थियो प्रत्येक उसमा। अनि म चाहिँ कहिले के भन्छु भने कसले पनि उठाउँदैन हेर्नुहोस्, त्यस्तो कुरा चाहिँ उठाउँछु म। आम सञ्चारको कहिले पनि कुरा उठाउँदैन हेर्नुहोस्। अनि म चाहिँ नि के भन्छु भने हामी त धेरै जसो यी अनुसन्धान प्रसार किसान भन्ने कुरा गरेर त आम सञ्चार पनि एउटा यस्तो सशक्त माध्यम हो तपाईँको, जसले अनुसन्धानले निकालेको जात प्रविधिहरू किसान समक्ष लानलाई ठुलो सहयोग हुन्छ भन्छु। अब किसानको घरमा जान त भ्याउँदैन। अब अहिले त हेर्नु यस्तो जमाना छ, यो राष्ट्रमा मात्रै होइन कि अनलाइन अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ। तपाईँ हामी अहिले जुन छलफल गरिरहेछौँ सब किसानको घरमा पुग्या हुन्छ। जस्तो यो रेडियोबाट फेरि यसरी अब जस्तो जिडिपीमा यत्रो धेरै योगदान गरेको कृषि होइन, सँगसँगै सरकारले आर्थिक समृद्धिका लागि कृषि क्षेत्रमा लगानी नगरिकन अथवा कृषि क्षेत्रलाई मजबुत नबनाइकन सम्भव छैन भनिरहँदाखेरि यहाँहरू जस्तो विज्ञलाई त सरकारले नै परिचालन गर्न सक्नु पर्यो, किसानहरू समक्ष सहज हिसाबले पुर्याउन सक्नु पर्यो, अनि पो हुन्छ त। नत्र भएदेखि एउटा विज्ञले म सहयोग गर्छु भनेर तातिरहँदा अथवा भनौँ सञ्चार माध्यमले पनि त्यो प्रयास आफ्नो ठाउँबाट गरिराखेका छन्, गर्लान्, त्योले मात्र पनि त सम्भव त नहोला नि। त्यसले मात्र हुँदैन, तर त्यसले ठुलो भूमिका खेल्न खोज्या भने मैले सरकारले परिचालन गर्न सकेका छ कि छैन भन्ने क्वेशन। अब त्यसमै जान्छु म। मैले मात्रै भन्ने होइन, यो फेरि सर्वसाधारण सबैको यो एउटा कमेन्ट गुनासो के छ भने हाम्रो देशमा राम्रो मान्छे त लिने चलनै छैन, हाम्रो मान्छे लिने चलन छ। हेर्नुहोस्, कुनै पनि काहीँ पद खाली के हो भने त्यो हाम्रो मान्छेलाई अब त्यो कहाँ घुसाउने भन्ने त्यो छ। अनि म के भन्छु भने सरकारले त अब एउटा विज्ञ हुन त्यति सजिलो छैन। मैले पढेर गरे भने त्यस्तो विज्ञ त कुन विषयको हाम्रो देशमा छन् उहाँहरूको लिस्ट रोस्टर बनाउनु पर्यो हेर्नुहोस् होइन। अनि कहिले धानको कुरा होला, कहिले माछाको कुरा। अरे धानमा हाम्रो को छ त विज्ञ, जस्तो मैले भने जस्तो विज्ञ भन्छु म। फेरि हेर्नुहोस्, पढेर गरेको सफलतापूर्वक त्यो उत्पादन गरेर आएको विज्ञ ल्यायो भने त्यो कार्यक्रम सफल हुने सम्भावना बढ्छ भन्छु। अनि त्यस्तो विज्ञ खोजेको, जस्तो उदाहरण मैले लिएँ भने तपाईँको अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सुपर जोन भनेर झापाले ल्याएको छ, अहिले थपेर बर्दिया जिल्लालाई ल्याएर छ, अनि कपिलवस्तु सुपर जोन धानको। अनि म नै पहिलो व्यक्ति थिएँ होला झापामा एउटा के लेख्थेँ भने झापामा कुल जति धान उत्पादन हुन्छ त्यो टोटल धानको उत्पादन पहाडको 22 जिल्लाभन्दा बढी हुन्छ। हेर्नुहोस्, एउटा झापामा उत्पादन हुने धान। अनि भन्दै झापालाई नै सुपर जोन बनायो सरकारले पहिला है। अब एउटा विडम्बना यी मिडियाले हेर्नुहोस्, अब धान असाढ 15 आउन लाग्यो, 16औं राष्ट्रिय धान दिवस रोपाई महोत्सव भनेर आइरहेछ। त्यो एउटा सूत्रधार म नै हो, त्यो लाग्ने तपाईँको त्यो गरेँ। अब तपाईँहरूले यसरी बोलाएर यो धान भने कि भोला भने कि धान भने यो पर्यायवाची जस्तो भइरह्यो। मिडिया यति फ्रेन्डली, म नि फ्रेन्डली छु, मिडिया छ, मिडिया नि म फ्रेन्डली भन्छु छ। तर त्यस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्यो अहिले 4-5 वर्ष भयो चल्यो। त्यो कुनै पनि गोष्ठी सम्मेलन भेलामा मलाई बोलाएर राय सल्लाह छलफल लिएको अहिलेसम्म थाहा छैन। हेर्नुहोस्, विज्ञहरूलाई व्यवस्था गरिरहेछ भन्नुको मतलब त्यस्तो मतलब जसले पढेर गरे त्यस्ता विज्ञहरूलाई
राय सल्लाह लिन पर्यो। जस्तो गुरु उस्तै चेला निकाल्छ भन्छ। तालिम दिनखेरि गुरु राम्रो हो, चेला राम्रो भयो, किसान राम्रो हो। अब गुरु नै गयो झोर भयो भने चेला पनि गए भन्छु म त। हजुर सर, जस्तो नि अब एउटा तपाईँले भन्नु एउटा थप्छु म है, सरकारलाई एउटा सुझाव हो वास्तवमा। यो स्वस्थकर आलोचना भन्यो, अब त्यसलाई कसरी सुधार गर्ने भन्न खोज्यो भने त्यस हुनाले त्यस्तो अब जो सुपर जोन भनेर यसरी धानको होला, मकैको छ, गहुँको विभिन्न छ कि तपाईँको। अनि त्यहाँ काम गर्ने प्रमुख कर्मचारीहरूलाई त अब धानको कुरा भन्यो भने हामी जस्तो विज्ञले तालिम दिनु पर्यो भन्छु म के त। अनि उहाँहरूलाई तालिम दिएपछि अनि उहाँले किसानलाई राम्रोसँग सिकाउन सक्नुहुन्छ। अब उहाँहरूलाई नै टेक्निकल नो हाउ भन्ने कुरो धान उत्पादन बढाउनलाई त्यति थाहा छैन भने अब उहाँले गएर के सिकाउने भन्छु म। त्यस हुनाले त्यस्तो काम गर्ने कार्यरत सुपर जोनका बाली वस्तुका कर्मचारी विज्ञहरूलाई चाहिँ नि मैले भने जस्तो पढेर गरेको प्रतिभा देखाइसकेका विज्ञले तालिम दिनु पर्यो। सरकारले त्यस्तो खोजी गर्न पर्यो, त्यस्ता विज्ञहरू भन्न खोजेँ मैले। रोस्टर बनाउनु पर्यो, लिस्ट बनाउनु पर्यो। अब त्यो जानी लागु हुन्छ, यो धानमा मात्रै होइन फेरि होइन। अब सरकारले जुन रूपमा एउटा विज्ञता हासिल गरिराखेका छन् तिनीहरूलाई व्यवस्था गरिरहँदा अर्कोतर्फ पनि व्यवस्थाको छनक हुन्छ नि। जस्तो कतिपय धान उब्जनी हुने खेतमा बिल्डिङहरू उब्जिरहेछन्, फलिरहेछन् होइन। यो क्रम बढिरहेछ, यसलाई न्यूनीकरण गर्नतर्फ सम्बन्धित निकायले खासै चासो दिएको जस्तो देखिँदैन। हुन त अब केही उत्पादन बढी हुने क्षेत्रहरूलाई चाहिँ नै प्लटिङमा रोक भनेर केही समय अगाडि कुरा त आयो, तर त्यो सशक्त रूपमा लागू हुन सकेन। तर पनि हामी कहाँ धानको कुरा गर्दा चाहिँ वर्षेनी उत्पादन पछिल्लो समय बढेको जस्तो देखिएको छ। के भोलि हामी कहाँ यही प्रविधिहरूले गर्दाखेरि नै उत्पादन बढी भएको हो कि अथवा आकाशे पानीकै प्रतिफल हो कि यो कसरी विश्लेषण गर्ने त यसलाई? म जहिले पनि 3-4वटा कुरा भन्नुहोस्। हामी त विज्ञ भने के भने तपाईँको त्यो पढेर धान फलाएर आएकोमा विज्ञ हो कि तपाईँको। जस्तै उदाहरणको लागि अब किसानले के गर्नु पर्यो त यो उत्पादन बढाउन, उत्पादकत्व वृद्धि गर्न भने एउटा त वैज्ञानिक तरिकाले बिउ छान्ने भन्छौँ हामी के तपाईँको भन्छु म। त्यो भने के भने कुनै पनि भाँडोमा म जहिले पनि यो साइड गर्छु, किसानले सोझै प्रयोग आफै पनि गर्नुहोस्। भाँडोमा पानी हाल्ने बुझ्नु, अनि त्यो पानी हालेको भाँडोमा कुखुराको ताजा फुल हालिदिनु भयो भने त्यो पिँधमा गएर बस्छ कुखुराको फुल, ताजा फुल। अनि धानको बिउ छान्नलाई त्यो पिँधमा गएको कुखुराको फुल माथि पानीको सतहमा आएर यसो छोको हुनुपर्छ। अब यो तलको फुललाई माथि कसरी लाने भन्दाखेरि हामीले घरमै नि परीक्षण गर्न सक्छौँ। हामीले खाने नुन छ जुन हाल्दै यसो घोल्दै गयो भने फुल माथि जान्छ। अनि पानीको सतहमा ठ्याक्क फुलले छोयो भने ल अब नुन हाल्न पर्दैन, धानको बिउ छान्न तयार भयो भन्ने यति साधारण कुरो हो। अनि त्यो भएपछि अनि किसानले आफै पनि छान्नु भएको हुन्छ। धान बाला छान्ने होइन, नाङ्लोले बत्ताउने, मेसिन हावामा बत्याएर राम्रो बिउ छाने हुन्छ। त्यो छानेको बिउलाई नि मैले भने जस्तो बिउ पनि मैले भने जस्तो घोलमा हाल्नु, त्यसलाई छानेकोलाई नि यसले छानिदिन्छ। गरौँ हृष्टपुष्ट तपाईँको रोग किरा लाग्यो हल्का फुल्का हुन्छन् पोगटी, त्यो बीज माथि नै तैरिन्छ। अनि एउटा खतरनाक रोग भने धानमा त मरुवा रोग लाग्छ, त्यो बिउदेखि नै सर्छ। त्यसोले यसरी छान्ने भने त्यो माथि तैरिन्छ, रोग किराले आक्रमण गरेर त्यसलाई हटाइदिने। अनि यो तललाई चाहिँ 2-3 फेर साधारण पानीले सफा गर्ने। बिउ यति मात्रै गऱ्यो भने 10-15% उत्पादन बढ्छ। अब अन्डा हाली मैले भन्ने अन्डा पनि अब अप्ठ्यारो लाग्यो कोहीले भन्नुभयो भने अब सोझै सजिलो एउटा तरिका म के भन्छु भने 5 लिटर पानीमा 1 किलो प्याकेटको नुन पाउँछ, त्यो हालेर घोल बनाउने भन्छ। 5 लिटर पानीमा 1 किलो नुन हालेपछि त्यो अन्डा हालेर हेरिरहनु परेन। अनि त्यो घोलमा 5-7 पटक छान्न सक्छौँ बिउ हामी। यो जापानमा मैले 30-35 वर्ष अगाडि सिकेँ हेर्नुहोस्, 100% सबै किसानले यसरी छान्छ। बिउ यति राम्रो हो। अनि किसानले जापानमा त तपाईँको माटो पनि नर्सरी ब्याडको लागि ट्रेमा किन्छन् सहकारीबाट। अब हाम्रो किसानले त अब रासायनिक मल किन्न सकेका हुँदैन भने फेरि माटो किन भन्यो भने त मलाई गाली गर्नुहुन्छ भन्छु म। तर हामी के गर्नु त थिङ्क ग्लोबल्ली एक्ट लोकली भन्छ नि। एउटा संसारमा के कसो भयो त्यो बुझ्नु पऱ्यो। आफ्नो हावापानी माटो हुन्छ चल्नु पऱ्यो। अनि गाईबस्तुको मल कम्पोस्ट प्राङ्गारिक मल त हुन्छ, ब्याडमा मजाले त्यो हाल्ने हेर्नुहोस् होइन। बिउ बेर्न राम्रो, उत्पादन राम्रो भयो। अनि बिउ गुना फल भन्छौँ हामी, एउटा त्यो। अनि अर्को हेर्नुहोस्, अब देशले आत्मनिर्भर कसरी बनाउने भन्यो भने 14-15 लाख हेक्टरमा धान खेती हुन्छ टोटल नेपालमा। त्यसको चैती धान भन्ने चाहिँ नि
करिब 7-8% मात्रै हुन्छ, 1,20,25,000 अनि 70% भन्दा बढी उत्पादन धान तराईमा हुन्छ, चैते धान पनि तराईमा हुन्छ। अनि वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन हुन्छ 20 देखि 25% हुन्छ। 14-15 लाख हेक्टर भूमिमा 1 लाख मात्रै छ अहिले चैते धान। अनि चैते धानको खेती गर्नलाई के एउटा कन्डिसन छ भने एउटा पानी चाहिन्छ, अनि असाढमा पाक्छ, त्यसलाई काटेर अर्को धान लगाउनुपर्छ। अनि त्यो ड्रायर मेसिनहरू छैन, त्यो हुन सरकारले उपलब्ध गराउनु एकदम जरुरी छ। अनि चैतेको धान वर्षेभन्दा किन बढी हुन्छ भनेपछि म जनकपुरमा तपाईँको त्यो 800-900 रोपनी फार्म भएको उसमा काम गरेँ क्या, 5 वर्ष म्यानेजर, फार्म म्यानेजर। मैले के पाएँ भने चैते धान फुल फुलेपछि यो घामको मात्रा हामी सोलर रेडिएसन भन्छौँ, 600 क्यालोरी प्रति वर्ग सेन्टिमिटर प्रतिदिन भन्छौँ, त 600 क्यालोरी हुन रहेछ चैते धान फुलेपछि। अनि वर्षे धान फुलेपछि 500 मात्रै हुन रहेछ घामको मात्रा। त्यसैले वर्षेको तुलनामा चैते धानको 20 देखि 25% उत्पादन बढ्ने। अनि घामलाई त किसानले पैसै तिर्नु पर्दैन, बिना पैसाको प्रविधि, नो कस्ट टेक्नोलोजी। अनि हामी चाहिँ त्यस्तो कुरामा हिट गर्छौँ। अनि जस्तै अब मलको कुरा, जहिले पनि मलको आकार भया हुन्छ। अनि धानकोमा के एउटा सूत्र छ भने धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुनुपर्छ भन्ने छ। त्यो किन भने तपाईँको युरिया हाल्छन् धेरै जस्तो, नाइट्रोजन 40%, त्यो किसानले त्यो सिन्ची धानमा जुन युरिया किनेर हाल्यो भने त्यसको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर एमोनिया ग्यास उडेर जान्छ किसानले हाल्ने। त्यसो हुनाले माटोको उर्वरा शक्ति त फेरि रासायनिक मलले कायम गर्न सक्दैन। त्यसैले धानलाई के गर्नुपर्छ भने विशेष गरेर नाइट्रोजनमा 100 किलो हाल्नु भनेको छ भने आधा युरियाबाट दिने, आधा चाहिँ पनि यो गाईबस्तुको मल, प्राङ्गारिक मल अब सजिलो धेरै गऱ्यो हामीले गरेर आएको चाहिँ नि हरियो मल पनि भन्छ ढैँचा भन्ने के तपाईँको, त्यो प्रयोग गरेर अब म त त्यो फार्ममा तपाईँको करिब प्रत्येक वर्ष हामी 20 हेक्टरमा गर्थ्यौँ। हेर्नुहोस् 20 हेक्टर भने 30 बिघा हो, 400 रोपनीमा त्यो धान लगाउनेको त्यो ढैँचा प्रयोग गरेर धान घिल्याउने बेला पुरै पल्टाएर अनि आधी हाल्यो हुन्छ, 100मा 50 किलो नाइट्रोजन। त्यो गरेर अब त्यसको निष्कर्ष 3 टन छ, नेसनल एभरेज भन्यो त्यहाँ 4 टन प्रति हेक्टर। हजुर, हामी कहाँ धानको यो कति प्रजातिका छन् त बिउ चाहिँ अहिले चाहिँ कति प्रजाति? अब चाहिँ विकासी एउटा त उन्नत जात भन्छन्, कोही हाइब्रिड वर्णशङ्कर भन्छन्, दर्ता गरेको छ। अब त्यो 100 छ, 100 दानी बढी छ। अनि जुन रैथानेको कुरा गर्ने छ एउटा फेरि रैथाने बिउ हाम्रो के तपाईँको ट्रेडिसनल त्यो कतिवटा छ भने यो अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भनेर फिलिपिनमा छ, इरी भन्छ कि IRR, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट। त्यहाँ म चाहिँ 2.5 वर्ष बसेर तपाईँको धानमै यो मास्टर डिग्री गर्दाखेरि शोध कार्य गरेँ मैले। त्यो इरीले सैद्धान्तिक अनुमान गरे अनुसार संसारभरि 1,40,000 किसिमको रैथाने धान छ अरे। अनि त्यो 1,40,000 मध्ये हामी कहाँ चाहिँ प्रयोग हुने चाहिँ कति? 1,40,000 मध्ये 1,17,000 चाहिँ जम्मा गरेर त्यो राख्नेलाई जिन ब्याङ्क भन्छ, जिन ब्याङ्कमा राखेको छ इरीले। त्यो 100 लङ टर्ममा त 100 वर्षभन्दा नि बढी जीवित राख्ने। अनि त्यो 1,17,000 मध्ये हाम्रो पनि 70-72 जिल्लाबाट करिब 3,000 किसिमको रैथाने धान त्यहाँ त्यो जिन ब्याङ्कमा राखेको छ। अनि अब भन्नुहुन्छ भने हामीले 14-15 लाख हेक्टरमा धान खेती गर्छौँ भने हामीले नेपालमा त्यसको अहिले 96% क्षेत्रफलमा उन्नत विकासे जातको धान लगाएको छ नि। हेर्नुहोस् 4% बाँकी छ रैथाने। अब 4 पनि हट्छ, 100 नै यो हुन्छ। अब विकासे धान मात्रै लगाएको हुन्छ। अनि किन विकासे लगाएर त्यो लोकल चाहिँ नि हटाउँदै गयो रैथाने भने अब तपाईँको त्यो उन्नत जातहरू चाहिँ रैथाने भन्दा करिब 1.5 डबल फल धेरै फल्दै गयो। त्यो हटाउँदै गयो। अनि त्यो फेरि अब धानको मात्रै इरीले त धानको मात्रै जिन ब्याङ्क छ हेर्नु, संसारमा त अलौनी पालिन्छ। अनि संसारमा सबभन्दा ठुलो जिन ब्याङ्क भने अहिले नर्वेको इस्वालबार्ड भन्ने ठाउँमा छ। धानको साथै अरू बालीहरूको पनि इरीको स्याम्प एउटा डुप्लिकेट स्याम्प त्यहाँ पनि राखेको छ। अब फेरि त्यो जिन ब्याङ्क अब कस्तो हुनु पर्यो हेर्नुहोस्, आगोले नि केही नगर्ने हुनु पर्यो होइन, भुइँचालोले नि केही गर्न नपाउने भयो, इभन परमाणु विस्फोटन भए पनि केही नहुने गरेर त्यस्तो गरेर नर्वेमा राखेको छ त्यो जिन ब्याङ्क रैथाने विभिन्न बालीको। अनि त्यसको खर्च भन्नुहुन्छ भने 1 वर्षमा त्यसको मेन्टेनेन्स खर्च $34 मिलियन लाग्छ। त्यस्तो गरेर नि गरिरहेछन् भन्नुको। अनि फेरि किन राख्यो त यो भन्ने कुरा नै आउँछ फेरि। कम फल्ने भयो चाहिँ हटाइदियो, खतम गर्दै भयो होइन। अहिले हामी अब जलवायु परिवर्तन कुरा गरिरहेछौँ हेर्नु होइन। कहिले डुबान हुन्छ, कहिले खडेरी परिरहेको हुन्छ, कोही चिसो सहन पर्यो, कोही तातो सहन। त्यस्ता गुणहरू त्यो जैविक मतलब रैथाने धानका जात अरू बालीमा नि हुन्छ।
अनि त्यो जस्तै मैले उदाहरणै दिने भने भारतको एउटा रैथाने जानुभबाट त्यो इरीको साइन्टिस्टले सब1 जिन SUB1 सब1 जिन भन्ने पत्ता लगायो हेर्नुहोस्। अनि त्यो सब1 जिन सार्दै क्रस गरेर सार्दै भने धान रोपेर तपाईँको 15 दिनसम्म डुब्यो हेर्नुहोस् यहाँ। 15 दिनसम्म डुबेर अनि पानी निकास भयो भने त्यो सब1 जिन हालेको धान चाहिँ फेरि मौलाएर आउँछ। स्वर्ण मात्रै भन्यो भने त्यो मर्छ, स्वर्ण सब1 जिन हालेको छ भने त्यो बच्छ। अनि कोही खडेरी छ भने तातो चिज छ भने सबै प्रकारलाई चाहिँ सहनका लागि जिनको प्रयोग। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ बोला सर। अब जस्तो सरकारले वर्षेनी राष्ट्रिय धान दिवस मनाउँदै आएको छ, अब 16औं धान दिवस मनाउने तयारीमा छ। वास्तवमा यो धान दिवस मनाउनु पूर्व र अहिलेको स्थितिमा चाहिँ मनाइरहँदाखेरि किसानमा चाहिँ कतिको प्रभाव पारेको छ यो कुराले? उनीहरूलाई खालि धान दिवस भन्ने मात्र हो कि अरू फ्याक्टरहरूले पनि असर गरेको छ त? जस्तो यो धान दिवस हो भने म यसो जोड्न चाहन्छु तपाईँको अलिकति। म त त्यो सुरुदेखि नै लाग्यो भएर त्यो संयुक्त राष्ट्र सङ्घ UNO भन्छौँ जसलाई हामी, उसले चाहिँ 2004 अङ्ग्रेजी वर्ष, हाम्रो 61 साल 43वटा देशले त्यो UNOलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरिदिन पर्यो भनेर अनुरोध गरे हेर्नुहोस् 61 सालमा। अनि घोषणा गरिदियो UNOले अन्तर्राष्ट्रिय धान वर्ष भनेर नारा दिन्छन् जहिले त्यो बेलाको, राइस इज लाइफ, धानै जीवन हो भन्ने थियो। किनकि संसारमा पनि हाम्रो एसियामा पनि त्यति महत्त्व छ धानको, नेपालमा त्यतिकै छ। धान उत्पादन बढ्यो, आर्थिक वृद्धि माथि जाने भनेर धानको महत्त्व। अनि मैले पछि लाएर एउटा के गरायौँ भने हामीले गभर्मेन्टबाट मन्त्रीस्तरीय निर्णय, त्यो 61 सालपछि अब आइन्दा प्रत्येक वर्षको आषाढ 15लाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने भनेर निर्णय गरे। अब आउने अषाढ 15 यो 76 सालको 16औं राष्ट्रिय धान दिवस हो। अनि एउटा मूल समिति खडा गरेका छ, कृषि विभागको महानिर्देशक छ, म सदस्य छु त्यसमा। अनि यसपालिको चाहिँ के छ भने 16औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव, त्यसको चाहिँ नारा यसपालिको के छ भने धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण भन्ने छ। त्यो हामी बर्दियाको राजापुर धोबिनीपुर भन्ने ठाउँमा जहिले काठमाडौँ हुन्थ्यो यसपालि तराईमा त्यहाँ भव्य रूपमा हजारौँ किसान जम्मा हुन्छ। अनि कहिले कहिले के तपाईँले सोध्नु खोज्नु कर्मकाण्ड जस्तो यस्ता दिवस त कति आउँछन् के दिवस के दिवस भन्ने। अनि हामी सुरुमा मैले नै गरेको थिएँ, तपाईँ के गर्थ्यो भने असार 15 को 1-2 दिन अगाडि त्यो फर्मल प्रोग्रामहरू त्यो महोत्सवहरू गर्न त किन जनचेतना जगाउनु पर्यो। मैले भन्न खोजेको बोला जस्तो धान दिवस मनाइरहँदाखेरि हामीले सम्बन्धित वर्ग भनौँ अथवा किसानले चाहिँ त्यो दिवसको कतिको महसुस गरेको छ अथवा त्यो दिवसबाट कति फाइदा लिन सकेको छ त? त्यसै जोड्न लागिरहेको थिएँ मैले। एउटा त जानकारी लिनको लागि त्यो गर्न पर्यो हेर्नुहोस् होइन। अब सुरु गऱ्यौँ हामीले 61 सालमा, अहिले त 75 जिल्लामा धान खेती जानकारी हो यो दिवस भने इभन विदेशी सोधी साह्रो लाग्छ। अनि अर्को कुरा के गर्छौँ हामी कृषिबाट हेर्नुहोस्, त्यसको 1 दिन अथवा 2 दिन अगाडि गत 1 वर्षमा हामीले के धानका जातहरू विकास गऱ्यौँ त, नयाँ धानका जातहरू, उत्पादन वृद्धि गर्नेका खेती गर्ने तौर तरिकाका प्रविधिहरू के निकाल्यो भनेर प्रेस सम्मेलन गर्छौँ। यसपालि नै अब 11 गते गर्दैछन् हेर्नुहोस्। अनि त्यसले त किसानहरूलाई त अब किसान पनि अब एग्रिकल्चर स्मार्ट हुनु पर्यो भन्छु म। आफ्नो क्षेत्रमा कुन जातहरू सिफारिस भएको छ, प्रविधि नयाँ के आएर छ भन्ने त्यो भयो भने हामीले भन्ने उहाँहरूले नसुन्ने भने त मतलब भएन। अनि आम सञ्चारले नि यति सहयोग गरेको छ हामीलाई, त्यसको मतलब धेरैले त्यो जनचेतना जागेको छ। किसानले थाहा पाउँछन् जातहरू प्रविधिबारे, धेरै कुरो जानकारी हुन्छ, जसले गर्दा उहाँहरूले आफ्नो उत्पादन वृद्धि गर्न पनि यो कार्यक्रमहरूले धेरै सहयोग गर्छ भन्छु म। हजुर, मलाई सर स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धेरै धन्यवाद। नवीनाजी तपाईँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।